यस्तो यस्तो अब विवेकी शासक अब यो देशले थाम्दैन, नेपाली जनताले मान्दैनन्। त्यसो भनेर राज संस्था होला, यति सानो देशभित्र यहाँको व्यवस्था परिवर्तन गरिदिने, मन्त्री बदलिदिने, प्रधानमन्त्री बदलिदिने, पुलिसका आइजिपी बदलिदिने, सेनापति बदलिदिने तागत राख्ने विदेशीहरूले राज संस्थालाई, राजालाई प्रभावमा पार्दैनन् भन्न सकिँदैन। तर नेपाली जनताले खबरदारी गर्नुपर्छ। नेपाली जनताका तागतमा आउने हो भने आऊ, नभए नआऊ भन्नुपर्छ व्यक्तिगत रूपमा चाहिँ। तर राष्ट्रिय शक्ति अभियानले यो कुरालाई जोडले उठाउँछ है। राजालाई संयमित भएर बस्न अनुरोध गर्छौँ हामी। संयमित भएर बस्नुहोस्, अझै पनि बस्नुहोस्, केही फरक पर्दैन। नेपाली जनताले बुझ्दैछन् कुनै न कुनै दिन यो राष्ट्रको रक्षाको आधार हो त्यो जुन संस्थाले यो राष्ट्र निर्माण गर्यो। त्यो संस्थालाई भित्तामा पुगाउने त ती उनीहरूको हालत खराब भइराखेको छ नि। हामीले गर्दाखेरि यिनीहरू कमजोर भइराखेका छन्। यिनीहरूको कुबुद्धि, यिनीहरूको उल्टो बाटो हामीले देखाइदिया बाटो हो त्यो। त्यसो भएको हुनाले अबको राज संस्था भनेको नेपाली जनताका तागतमा आउँछ, आउनुपर्छ। यसको अर्थ विदेशीबाट पृथक भएर जान्छु भन्ने होइन। कुनै पनि छिमेकी राष्ट्रसँग राज संस्थाले आफ्नो कुरा राख्नुपर्ने अथवा अरूका कुरा सुन्नुपर्ने होला, त्यो त हुने नै भयो। तर विदेशीको आशीर्वादको राज संस्था हामी कल्पना गर्दैनौँ। अब भोलिको प्रदर्शनको कुरा गरौँ। सरकारले यति बेला अझै पनि कोभिडको कारणले गर्दा भिडभाड नगर्नु, भेला जुलुस नगर्नु, सभा सम्मेलन नगर्नु भनेको छ। तपाईँहरूले राष्ट्रिय शक्तिले शक्ति देखाउने भनेर भनेको छ। त्यहाँनिर राज्यबाट हुन सक्ने अवरोधको सामना गर्न, प्रतिकार गर्न तपाईँहरू तयार हुनुहुन्छ? यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। हामीले यो विषयमा छलफल गरेका छौँ। राष्ट्रिय शक्ति अभियानको हाम्रो केन्द्रीय मिटिङमा हामीले छलफल गरेका छौँ। हामीले मास्कको व्यवस्था गरेका छौँ, सामाजिक दूरीलाई हामीले कायम राख्छौँ, सेनिटाइजरको व्यवस्था गरेका छौँ। यो अहिले कोभिडबाट आफ्नो सुरक्षा आफै गर्नु भयो। यहाँ राज्यले त कसलाई बचाइरहेको छ त? कोभिडको कारणले राज्यले बचाउँदैछ, नेपालीलाई बचाइराखेका छैन नि। त्यसो भएको हामी आफै बाँचिराखेका छौँ। आफू बाँच्नका निमित्त हामीले त्यो केही सावधानीहरू त्यो अपनाउँछौँ। मुठभेडमा जान चाहेको होइन हामीले। हामी राज्यका सुरक्षा अङ्गहरूलाई अपिल गर्छौँ, अनुरोध गर्छौँ। यो कुनै मुठभेडको कुरा होइन। हामी कसैलाई लड्न सडकमा जाने होइन। लड्नेहरू त लडाए त, कहाँ लडे? आफू पनि लडे, देश पनि लडाए। त्यसो भएन त्यस्तो अविवेकी काम हामीबाट हुँदैन। हामी राज्यका सुरक्षा अङ्गहरूलाई पनि यहाँहरूका सञ्चार माध्यम मार्फत हामी अपिल गर्छौँ, हात जोड्छौँ। हामी तपाईँहरूलाई युद्धमा नफसाउनका निमित्त सडकमा आएको हो, हामीलाई मद्दत गर्नुहोस् भन्छौँ। हामी सेनालाई त्यही भन्छौँ, प्रहरीलाई त्यही भन्छौँ, हाम्रो राष्ट्रिय अनुसन्धानका साथीहरूलाई त्यही भन्छौँ है। सबै जो हाम्रा सुरक्षा अङ्गहरू छन्, जबसम्म हामीले यी हाम्रा सुरक्षा अङ्गहरूको शिर ठाडो गरेर बाटोमा उभ्याउन सक्दैनौँ नि, बन्दुक दिएर हातमा चाहिँ सिमानामा उभ्याउन सक्दैनौँ नि, अथवा कुनै एउटा सरकारी कार्यालयका अगाडि उभिन सिकाउँदैनौँ नि आत्मसम्मानका साथ, गौरवका साथ, तबसम्म यो देशको सुरक्षा हुँदैन। त्यसो भएको हुनाले सुरक्षा अङ्गलाई कमजोर बनाउने काम हामीबाट हुँदैन। हामी त्यो भिड्ने, त्यहाँ चाहिँ जुझ्न जाने होइन। तर राज्य सत्ता र व्यवस्था सञ्चालन गर्नेहरू अविवेकी छन्, यिनीहरू डराएका छन्। त्यसो भएर यिनीहरूले चाहिँ दमन गर्न खोज्यो भने त्यो जनताले स्वतः प्रतिकार गर्छ। के हुन्छ त्यो हामीले जिम्मा लिने होइन, त्यो राज्यले लिनुपर्छ, हामीले लिनु पर्दैन। त्यो हामी त्यो छैन, हामी त्यो गर्दैनौँ। भोलिको आन्दोलन सुरुवाती आन्दोलन हो कि यो निरन्तर जान्छ भोलिदेखि कन्टिन्यू? यो अहिले चाहिँ हाम्रो यो उपत्यका व्यापी हो। यसलाई चाहिँ हामीले भन्यौँ नि तीनटा कुरा। राष्ट्र स्थापना नहुँदासम्म, यो हिन्दू राष्ट्र कायम नगरिदासम्म र यो संघीयता खारेज नगरिदासम्म हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ। राजधानीमा मात्रै अथवा देशव्यापी? हामी देशव्यापी रूपमा जान्छौँ। 42-43वटा हाम्रा जिल्ला सङ्गठनहरू तयार भएका छन्। धेरै जिल्लामा बोलाइएको छ हामीलाई। अब यो पहिलोपल्ट यहाँ सकाउँ, त्यसपछि हामी बाहिर जान्छौँ। मेरो अन्तिम जिज्ञासा, राष्ट्रिय शक्तिले राजावादी, राष्ट्रवादी सम्पूर्ण शक्तिहरूलाई एकताबद्ध गर्नको लागि चाहिँ के प्रयास गरेका छ? अब यसका लागि चाहिँ अहिले यो पहिलोपटक हाम्रो सडकमा हाम्रो उपस्थिति हुँदैछ। हामी सडकबाटै भन्छौँ यो देश बचाउनका निमित्त राजावादी, माओवादी, प्रजातन्त्रवादी, समाजवादी, मधेसवादी यो खालि वायात कुरा हो। पहिला सबै राष्ट्रवादी हुनु पर्यो, सबै एक ठाउँमा आउनु पर्यो। यो देश सबैको साझा हो। दुःख आउने पनि सबैलाई समान ढङ्गले आउनेवाला छन्। भोलि समाधान खोज्नका निमित्त पनि सबैले सामूहिक रूपमा विवेक प्रयोग गरौँ, सबै एक ठाउँमा आउँ। कसको शक्ति कति छ त्यो कुरा अलग अलग भएर देखाएर अब कुनै अर्थ छैन। मैले जान्न खोजेको चाहिँ राजाको नाममा जति पनि व्यक्तिहरूले दोकान थापिराखेका छन्, ती दोकानका मालिकहरू सबै आउँछन् कि आउँदैनन् भन्न खोजे। अब त्यो जसले त्यसरी चाहिँ आफूलाई उभ्याइराखेका छन्, ती संस्थाहरू, ती व्यक्तिहरू, तिनीहरूलाई हामीले पनि अपिल गरेका छौँ, तपाईँहरूसँगै आउनुहोस् हामीसँग भनेका छौँ हामी। यदि हामी कसैसँग मिल्न जानुपर्ने भने हामी जान तयार छौँ। तर यो तीनटा कुरा हुनु पर्यो। संघीयताको खारेजीको विषयमा एक हुनु पर्यो, राज संस्था स्थापनाको सवालमा एक हुनु पर्यो,
र यो हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र, सबै धर्मावलम्बीहरूको रक्षा गर्ने गरिकन हिन्दू राष्ट्र कायम गर्ने सवालमा चाहिँ एक हुने हो भने हामी पनि पछि हिँडिदिन्छौँ। राष्ट्रिय शक्ति अरूको पछि नजाने भन्ने होइन, हामी पनि गइदिन्छौँ है। तर अब अलग अलग बाटोमा जानु हुँदैन। अब एकपटकलाई हामी हेरौँ, त्यसपछि हामी फेरि अरू यो अभियानहरू अरू साथीहरूसँग राष्ट्र संस्थाका पक्षधर, प्रजातन्त्रका पक्षधर र यो राष्ट्र हिन्दू राष्ट्र चाहिँ हुनै पर्ने थियो भन्ने गल्ती भयो भनेर नेपाली काङ्ग्रेस पार्टीले नै आत्मआलोचना गरेको स्थिति छ। हामी सँगै जाने हो। यहाँ कसको हैसियत के अहिले है? जब देशको अस्तित्वमाथि प्रश्न चिन्ह लागिसकेपछि नेपाली जातिको चाहिँ जीवन सुरक्षित हुने कि नहुने भन्ने स्थिति आइसकेपछि अब कसका हैसियत के? पहिला मुलुक बचाउँ, त्यसपछि कसका हैसियत के हुन्, कसका बुद्धि कति छन्, त्यो अनुसारले काम गरौँ न। त्यसो भएर हामी एक्लै हिँड्न चाहेको होइन, सबैलाई सँगै लिएर जान्छौँ। एउटा प्रश्न छ, यहाँले भन्नुभयो कि गणतन्त्र विदेशीहरूले ल्याइदिएका र विदेशीहरूले सञ्चालन गर्छन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा। तपाईँले भने जस्तै राज संस्था फर्कियो भने विदेशीको प्रभाव र विदेशीको भूमिका चाहिँ हुँदैन, सो त हटेर जान्छ भनेर जनताले कसरी पत्याउनु? अब यसमा तपाईँलाई धन्यवाद छ। यसमा चाहिँ हामी स्पष्ट छौँ। राष्ट्रिय शक्ति अभियानले के भनेको छ भने अब हुने कुनै पनि परिवर्तन, अब हुने कुनै पनि व्यवस्था त्यो नेपाली जनताका तागतमा हुनुपर्छ र स्वाधीन हुन्छ। त्यो अबको परिवर्तन भनेको त्यो विदेशीहरूद्वारा हुने परिवर्तन त्यो नेपाली जनताले स्वीकार्दैन। हामीले भनिराखेका छौँ, खुद हामी राष्ट्रिय शक्ति अभियानको तर्फबाट मैले प्रवक्ताको हैसियतले मैले भनिराखेका छु, नेपालका नेताहरू दलाल भए यिनीहरू अनि देश कमजोर भयो भनिराखेका छु। मैले त्यही प्रवृत्तिको अर्को कुनै शासक खोजेको होइन, हामीले त्यो नेपाली जनताले खोजेको होइन। नेपाली जनताकै तागतमा आउनुपर्छ, नेपाली जनतासँग सहकार्य गर्ने राष्ट्र संस्था खोजेको, हामीले प्रजातान्त्रिक राष्ट्र संस्था खोजेको। यो यस्तो निरङ्कुशता भन्दा चाहिँ प्रजातन्त्र भन्ने, लोकतन्त्रवादी हो भन्ने, तर व्यवहार र चरित्र निरङ्कुश। अहिले प्रचण्ड र चाहिँ के अरे हाम्रो ओली निरङ्कुश हुनुहुन्न उहाँहरू? कति प्रजातान्त्रिक हुनुहुन्छ उहाँहरू? सक्नुहुन्छ तपाईँहरूले उहाँहरूलाई भेट्नलाई? कोही आम नागरिकले सक्छ उहाँहरूलाई भेट्नलाई? त्यसो भयो भने अब आफ्नो देशको जनता अन्यायमा परेको छ भने त्यो जनतालाई अन्यायमा पर्न दिनु हुँदैन भन्ने कुराको दायित्व राज्यले लिनुपर्छ। आफ्नो देशको जनता कहीँ कतैबाट अन्यायमा पर्यो भने त्यसलाई न्याय दिने, सुरक्षा दिने, उसको जीवन बचाइदिने दायित्व कुनै पनि राष्ट्रको सरकारको हुन्छ, त्यो व्यवस्थाको हुन्छ। त यो देशको शासकहरूले, यो देशका राजनीतिक पार्टीहरूले र नेतृत्वहरूले यी सबै कुरालाई तिलाञ्जली दिए, महत्त्व दिए। 46 सालमा प्रजातन्त्र आइसकेको थियो। प्रजातन्त्रका विरुद्ध खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भनेर प्रजातन्त्रका विरुद्ध हतियार उठाउने माओवादी नेतृत्वहरू अहिले सत्तामा छ। उनीहरूसँग सम्झौता गरिएको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले युद्ध चलिरहेका बेलामा उहाँले सत्ता लिनुभयो। त्यो अवस्था त्यही थियो। एउटा राष्ट्र प्रमुखको नाताले उहाँले त्यो काम गर्नु। 10 वर्षको युद्धमा भन्नुहोस् या त्यो 62-63 को आन्दोलनमा भन्नुहोस्, सङ्घीयताको कुरा, धर्मनिरपेक्षताको कुरा र राष्ट्र संस्थाको बहिर्गमनको कुरा थिएन। त्यो कहाँ कसरी कसले उठायो त्यो मुद्दा, कसले हाल्यो त्यो मुद्दा त भन्दाखेरि कुनै पनि राष्ट्रलाई समाप्त पार्ने हो भने त्यो राष्ट्रको संस्कृतिलाई समाप्त पार्नुपर्छ, त्यो राष्ट्रको धर्मलाई समाप्त पार्नुपर्छ, त्यो राष्ट्रका बलिया स्थायी संरचनाहरू, राजनीतिक संरचनाहरूलाई समाप्त पार्नुपर्छ। त्यही उद्देश्यका साथ राष्ट्र संस्थाको अन्त्य गरियो। जुन राजाले म्याद सकिएका सांसदहरूलाई चाहिँ पुनर्बहाली गरे, जुन राजाले 83 जना बन्दुकीहरू जसले चाहिँ जनता मारिरहेका थिए ती बन्दुकीहरूलाई सांसद बनाए, तिनीहरूले नै त्यो राष्ट्र संस्थालाई हटाए। निरङ्कुश राष्ट्र संस्थाको राजतन्त्रको अन्त्यको कुरा थियो, संवैधानिक राष्ट्र संस्थाको अन्त्यको कुरा थिएन। त्यहाँनिर यिनीहरूले बेइमानी गरे राजनीतिक पार्टीहरूले। अहिले हामी यहाँ आइपुग्यौँ कि अब राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा हुने कि नहुने, हामीले गर्न सक्ने कि नसक्ने। दिन दहाडे हाम्रो भूगोल मिचिएको छ। कुनै छिमेकी राष्ट्रको सेनाले चाहिँ धम्की दिन्छ,
यो देशको सत्ता र यो व्यवस्था चाहिँ कुनै अर्कै राष्ट्रसँग जोडिएको छ र उसले उचालेको घरमा हाम्रा विरुद्ध काम गर्दैछ भन्छ खुल्लमखुल्ला। अनि त्यही राष्ट्रको चाहिँ गुप्तचर संस्थाको प्रमुखलाई हाम्रो देशको प्रधानमन्त्रीले सहजै भेट्नुहुन्छ। अनि जुन चाहिँ राष्ट्रको चाहिँ सेनापतिले चाहिँ हामीलाई हाम्रो भौगोलिक अखण्डता चाहिँ जबरजस्ती गरेर हाम्रो जमिन चाहिँ आफ्नो कब्जामा लिएर धम्की दिनुहुन्छ, त्यो राष्ट्रको सेनापतिलाई हामीले नतमस्तक भएर स्वागत गर्नुपर्ने बाध्यता आइलाग्छ। यो कल्पनाभन्दा बाहिरको कुरा हो। एउटा स्वाधीन एउटा स्वतन्त्र राष्ट्र हुनुको नाताले त्यो सम्भव हुँदैन। यदि हाम्रा नेताहरू स्वाधीन थिए भने, यदि यो राजनीतिक व्यवस्था स्वाधीन थियो भने, यदि यो प्रजातान्त्रिक तरिकाले चलेको शासन व्यवस्था थियो र विदेशीहरू यी शासकहरूको पछाडि यी राजनीतिक पार्टीहरूको पछाडि थिएनन् भने यो देश यति कमजोर हुँदैन थियो। उहाँहरूले गरेका क्रान्ति, उहाँहरूले गरेका सङ्घर्ष, उहाँहरूले गरेका आन्दोलन, उहाँहरूका कारण नेपाली जनताले गरेको बलिदानलाई अपमान गर्न खोजिराखेका छैन। हामी प्रजातन्त्रको विरोध गरिराखेका छैनौँ। हामीले भनिराखेका के हो भने संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र चाहिन्छ। त्यो नै बटम लाइन हो यो राष्ट्रको। आजको जनतालाई कुनै निरङ्कुश शासकले चाहिँ लिड गर्न सक्दैन, नेतृत्व दिन सक्दैन। जनता त्यति सशक्त भइसकेको छ। हामीले उत्पादन गर्न नसके पनि विश्वले उत्पादन गरेका टेक्नोलोजीलाई नेपालीहरूले उपभोग गर्न सक्ने भएका छन्। यो चेतना, यो ज्ञान, यो असीमित छ। यो मौका कसैले खोज्न सक्दैन। हामीले संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रमा जाउँ भन्यौँ। हामीले के भन्यौँ भने कुनै पनि राष्ट्रको धर्म हुन्छ। अमेरिकामा क्रिस्चियनहरू बाइबल समातेर कसम खान्छन्, शपथ लिन्छन् उनीहरू। बुद्धिस्ट राज्यहरू छन् जहाँ बुद्ध नेपालमा जन्मेका थिए। यो हिन्दू राष्ट्र हुँदा बिग्रिएको चाहिँ के थियो? कुन चाहिँ धर्मावलम्बीलाई हिन्दू राष्ट्र हुँदा अप्ठ्यारो परेको थियो र कसलाई सुरक्षा दिएको थिएन यो राज्यले? पञ्चायतकालमा पनि यहाँ क्रिस्चियन साथीहरू थिए। धर्म जसले जे लिए पनि कसलाई के गर्दा शान्ति हुन्छ त्यो गर्न पाउने जनताको अधिकार हो। यसप्रति पनि हाम्रो कुनै चिन्ताको कुरा होइन। यो हिन्दू राष्ट्र स्थापना गर भन्यौँ हामीले। अर्को चाहिँ के भन्यौँ भने यो एकीकृत राष्ट्रलाई खण्डित गर्ने गरिकन सङ्घीयतामा चाहिँ मुलुकमा लगिएको छ। यो सङ्घीयतालाई खारेज गर भन्यौँ हामीले। जनतालाई रोटो र भोटोको चाहिँ समस्या भएको देशमा, रोजगारीको चाहिँ व्यवस्था नभएको देशमा, अर्काका देशमा कमारो भएर चाहिँ जिन्दगी बिताउनु पर्ने नेपालीहरूको बाध्यता चाहिँ को एउटा जिन्दगी बाँच्नेहरूको देशमा नेता र कार्यकर्ता पाल्नका निमित्त सङ्घीयता किन बनायो? अरूसँग विदेशीसँग ऋण गरेर चलाउनु पर्ने सङ्घीयता किन चाहियो? यो सङ्घीयतालाई खारेज गर भन्यौँ हामीले। यो हामीले मात्र भनेको कुरा होइन, यो नेपाली जनताले भनेको कुरा हो। यदि कसैले आफूलाई लोकतन्त्रवादी हौँ भन्छ, त्यसको दुहाई दिन्छ भने, यदि हामी जनताप्रति उत्तरदायी शासन व्यवस्था हामीले बाहेक दुनियाँमा कसैले पनि चलाएको छैन भनेर दाबी गर्छ भने यी जनताको आवाजलाई सुन्नु पर्यो उनीहरूले। आज देशव्यापी रूपमा राष्ट्र संस्थाका बारेमा नेपाली जनताहरू यो स्वयं राजा पाल्नुभन्दा राष्ट्र संस्थामा फर्किनुपर्छ भनेर लाखौँ मान्छेहरू देशव्यापी रूपमा आन्दोलित भइरहेका छन्। के हो लोकतन्त्र भने? प्रजातन्त्र भने के? विदेशीसँग मिलेर नचाहिँदो काम गर्ने राजनीतिक दलका नेताहरू, म सबै नेताहरूलाई भनिराखेका छैन, देशभक्त नेताहरू हुनुहुन्छ हरेक पार्टीभित्र, जसले यो देशलाई बलियो बनाउनका निमित्त हिजो बन्दुक बोके ती युवा साथीहरूलाई भनिराखेका छैनौँ हामीले, ती नेताहरूलाई भनिराखेका छैनौँ हामीले भनिराखेका छौँ। कसलाई त भन्दा जसले विदेशी खुफिया एजेन्सीहरूसँग मिलेर यो देशमा युद्ध गरे, प्रजातन्त्रका विरुद्धमा काम गरे, तिनीहरूलाई भनिराखेका छौँ हामी। त्यसो भएको हुनाले हामी राष्ट्रिय शक्ति अभियानका माध्यमद्वारा भोलि 11:30 बजे माइतीघर मण्डलामा जम्मा हुन्छौँ। यो उपत्यकाव्यापी हाम्रो कार्यक्रम हो। बाहिरका साथीहरूलाई हामीले अहिले बोलाएका छैनौँ। हाम्रा 41-42 वटा जिल्लामा राष्ट्रिय शक्ति अभियानका चाहिँ सङ्गठनहरू, त्यहाँ संरचनाहरू निर्माण भएका छन्। राष्ट्रिय शक्ति अभियान भनेको यो देशमा, यो देशको हितमा काम गर्न चाहनेहरूको शक्ति चाहिँ निर्माण गर्ने हाम्रो तयारी हो। त्यो कुनै पनि राजनीतिक विचारको होस्, कुनै पनि चाहिँ सिद्धान्तको चाहिँ नेपाली होस्, त्यसले पहिला यो देश बचाउँ,
त्यसपछि हामी राजनीतिक व्यवस्था अथवा राजनीतिक सभ्यता, राजनीतिक संस्कार, शासन व्यवस्था कस्तो अवलम्बन गर्ने त्यति बेला गर्नु कि आज सङ्कटमा छ। अहिले देश यति ठुलो अप्ठ्यारोमा परेको बेलामा नेपाली जनता रोगले, भोगले, शोकले मरिरहेको बेलामा सत्तासीन पार्टीकै दुईटा अध्यक्षको झगडा चलिराखेको छ र त्यसमा पक्ष र विपक्षहरू पनि देखिन्छ। योभन्दा ठुलो लज्जास्पद व्यवस्था, योभन्दा ठुलो घिनलाग्दो चाहिँ नेताहरूको चरित्र अरू के हेर्नु बाँकी छ हामीले? संसदीय व्यवस्थाका विरुद्ध हतियार उठाएका बाबुराम र प्रचण्डजीहरू कहाँ के गर्दै हुनुहुन्छ उहाँहरू? यो हदसम्म नेपाली जनतालाई ढाँट्ने, यो हदसम्म नेपाली जनताको कमजोरी, नेपाली जनताको बुझाइको कमजोरीमाथि खेलवाड गरेर मनपरी गर्ने, जनतालाई मारेर राज्यको ढुकुटीमा मस्ती गर्दै झगडा खेल्दै बस्ने, आफू पनि झगडा गरी बस्ने, विदेशीसँग पनि झगडा खेल्ने, अनि आफ्नो देशका अन्जान दाजुभाइहरूलाई कसैलाई यो जाति, कसैलाई त्यो जाति, कसैलाई यो धर्म, कसैलाई त्यो धर्म असङ्गठित गरेर कित्ता कित्तामा जनतालाई उभ्याएर लडाउने, यो के व्यवस्था हो र? यो कसले नेतृत्व गरिरहेको छ यो व्यवस्थाको? राष्ट्रिय शक्ति अभियानले यो प्रश्न आम नेपाली जनताले गरोस्, यो देशका नेताहरूलाई, यो देशका गैर जिम्मेवार शासकहरूलाई भन्नका निमित्त हामी भोलि 11:30 बजे त्यहाँ जम्मा हुन्छौँ शान्ति वाटिकामा। त्यसपछि त्यहाँबाट बानेश्वरमा गएर हामीले सभा गर्छौँ। त्यो सभामा विपिन कोइराला हुनुहुन्छ नेपाली काङ्ग्रेसको नेता, उहाँलाई पनि बोलाएका छौँ, उहाँले बोल्नुहुनेछ। राष्ट्रिय शक्ति अभियानको हाम्रा केन्द्रीय अध्यक्ष आदरणीय केशरबहादुर विष्टले बोल्नुहुन्छ। जलस्रोत विज्ञको रूपमा परिचित एकजना दीपक ग्यावाली भन्ने, उहाँ पहिला मन्त्री पनि भइसक्नु भएको व्यक्ति हो, उहाँले पनि बोल्नुहुन्छ। त्यसै गरी वरिष्ठ पत्रकार हुनुहुन्छ हाम्रो राष्ट्रिय शक्ति अभियानको सल्लाहकार हो आदित्यमान श्रेष्ठ, उहाँ 84 वर्षको उमेर भइसक्यो, उहाँले पनि यो जीवनको अन्त्य हुने बेलामा म मेरो कुरा केही भन्छु भन्नुभयो, उहाँले पनि बोल्नुहुनेछ। त्यस्तै अरू साथीहरूले पनि आफ्ना विचारहरू राख्नेछन्। राष्ट्रिय शक्ति अभियानको मूलत उद्देश्य चाहिँ के हो भने यो देश बचाउनका निमित्त र प्रजातन्त्रलाई संस्थागत गर्नका निमित्त, राष्ट्रिय एकतालाई बलियो बनाउनका निमित्त र हाम्रा सामाजिक सद्भाव र नेपालीको बीचको एकतालाई कायम राख्नका निमित्त र विदेशीहरूबाट हुन सक्ने सम्भावित कुनै पनि प्रकारको हमला र हस्तक्षेपबाटै मुलुकलाई जोगाउनका निमित्त नेपालीहरूलाई एक ठाउँमा उभिनका निमित्त अपिल गर्न खोजे हामीले यहाँ कुनै निरङ्कुश तानाशाह जन्माएर या कुनै अर्को भवण्डर गर्न खोजेको होइन। यो काम जसले गर्नुपर्ने थियो राजनीतिक पार्टीका नेताहरूले, उहाँहरूले यो काम गरिराख्नु भएको छैन। उहाँहरूको धन्दा अर्कै छ। यदि नेपाली जनताले हामीले भनेअनुसार अथवा नेपाली जनताले जे बुझिराख्नु भएको छ अहिले त्यही कुरा हामीले बुझेर भने हो र त्यतापट्टि हामी गएनौँ, संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रमा हामी फर्किएनौँ भने, यो राष्ट्रलाई सबै धर्म अवलम्बीहरूको रक्षा हुने गरिकन हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र कायम राखेनौँ भने र यो संघीयता, यो घाँडो, यो आर्थिक हिसाबले पनि बेहोर्न नसक्ने, यो हाम्रो भौगोलिक अखण्डतालाई नै खण्डित गर्ने गरिकन ल्याइएको जुन संघीयता छ, यो संघीयता खारिज गरिएन भने यो मुलुक जीवित रहन सक्ने कुनै सम्भावना हामीले देखेका छैनौँ। त्यसो भएको हुनाले राष्ट्रिय शक्ति अभियानले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब असङ्गठित भएर होइन, हामी एकै ठाउँमा उभिएर यी तीनटा काम गर्न सक्यौँ भने, संघीयतालाई खारेज गर्न सक्यौँ भने, हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रलाई कायम राख्न सक्यौँ भने र राष्ट्र संस्थालाई पुनर्स्थापना गर्न सक्यौँ भने मात्र यो राष्ट्रको रक्षा हुन सक्छ र नेपाली जातिले यो देशभित्र बस्ने र बाँच्न पाउने सहज वातावरण बन्न सक्छ। यदि त्यो भएन भने यी राजनीतिक नेतृत्वहरूलाई हामीले त्यहाँ बस्न दियौँ, सत्ता सञ्चालन गर्न दियौँ भने यिनले कुनै पनि बेलामा यो देश युद्धमा जान्छ। त्यो जातीय दङ्गामा जान सक्छ, साम्प्रदायिक दङ्गामा जान सक्छ, धार्मिक दङ्गामा जान सक्छ। जब देश युद्धमा गइसक्छ त्यसपछि राज्यका चाहिँ हाम्रा सुरक्षा अङ्गहरू हिजो जसरी चाहिँ फसाइएको हो नि नेताहरूले, बेइमान नेताहरू विदेशीसँग मिलेर नचाहिँदो काम गरे हो नि यिनीहरू, ती सेना मरे हाम्रा दाजुभाइ हुन् नि, प्रहरी मरे हाम्रा दाजुभाइ हुन् नि, ती माओवादी जो हाम्रा दाजुभाइ हुन् नि, आफ्ना दाजुभाइ मारेर राज्यका सुरक्षा अङ्गका ब्यारेक हानेर आएकाहरूले चलाएको शासन व्यवस्थाका कारण हाम्रो यो दुर्गति भएको हो, यो राष्ट्रको अस्तित्व सङ्कटमा परेको हो। सबै कुरा यो बुझ्नुपर्छ। पत्रकार साथीहरूले पनि तपाईँहरूले गरेको यो जुन मद्दत छ, यो मद्दतको हामी ऋणी छौँ। राष्ट्रिय शक्ति अभियान ऋणी छ, किनकि यो काम हाम्रो मात्रै होइन,
यो काम यहाँहरूको पनि हो। अझ हाम्रो भन्दा पनि यहाँहरूले लाखौँ करोडौँ नेपाली जनताका बिचमा हाम्रा विचारहरू, हाम्रा चाहिँ हाम्रा कार्यक्रमहरू अथवा हामी मुलुकप्रति गरेको जुन चिन्ता छ ती चिन्ताहरू जनताको बिचमा जुन पस्किदिनुहुन्छ, यो नै हाम्रा लागि ठुलो सहयोग हो, मद्दत हो। यहाँहरूले पनि आफ्नो देशका लागि गरेको सकारात्मक कर्म हो भन्ने सम्झिदिनु होला। किनकि यो देश रह्यो भने मात्रै यहाँ केही कुनै पनि काम हामीलाई गर्न सहज हुन्छ। किनकि हिजो युद्धको बेलामा हामीले देखेका थियौँ यहाँको युद्ध संवाददाता भए, एउटा हातमा कलम अर्को हातमा बन्दुक बोकेर पनि हिँडे नेपालीहरू। त्यसो भएको हुनाले यो डिभाइडेड, कुनै पनि डिभाइडेड चाहिँ रोल खेल्ने प्रवृत्ति भएका मान्छेहरू भएको देशको कुनै पनि संरचना त्यो बलियो हुन सक्दैन। न त्यो पत्रकारिता बलियो हुन्छ, न त्यो समाज बलियो हुन्छ, न त्यो कुनै प्रशासन बलियो हुन्छ, न शासक बलियो हुन्छ, न समाज चाहिँ बलियो हुन्छ। त्यस्तो भएको देशमा विदेशीहरूले सहजै आफ्नो उपस्थिति देखाउन सक्छन्। अहिले हामीसँग भूगोल छ, हामीसँग राज्य छ कि क्या भने जस्तो हाम्रा सुरक्षा अङ्गहरू पनि देखिन्छन्, तर सबै काम विदेशीहरूबाट भइरहेको छ यो देखिन्छ। किनभने चिनको चाहिँ परराष्ट्र मन्त्री विदेश मन्त्री उहाँ सायद आज आउँदै हुनुहुन्छ। अस्ति भर्खरै रको प्रमुख आएर गए, फेरि चाहिँ त्यहाँको चाहिँ सचिव आएर, भारतको सचिव आएर गए। यो कत्रो चिन्ता विदेशीहरूलाई। यो किन भएको हो त भन्दाखेरि यो देशका शासकहरूले हाम्रा शासन प्रशासन, हाम्रा सुरक्षा अङ्गहरूलाई कमजोर बनाइदिए। विदेशीहरूले भारतले चाहिँ आफ्नो यो हाम्रो देशबाट आफ्नो सुरक्षा खतरा देख्यो, चिनले पनि यही भूगोलबाट, यही नेपालबाट आफ्नो देशप्रतिको खतरा देख्यो। त्यसो भएको हुनाले उनीहरू तारनतार यिनीहरू आइरहेका छन् विदेशीहरू। त्यसो भएको हुनाले यहाँ बलियो सत्ता चाहिन्छ, बलियो व्यवस्था चाहिन्छ, बलियो सरकार चाहिन्छ र बलिया आम नेपाली नागरिकहरू चाहिन्छन्, बलिया पत्रकारहरू चाहिन्छन्। अनि मात्र विदेशीहरूले आफूलाई ठेगानमा राख्छन्, अन्यथा विदेशीहरूले यो मनपरी गर्छन्। त्यसो भएको हुनाले आज यही कुरा यहाँहरूका बिचमा भन्नका निमित्त यो पत्रकार सम्मेलनको आयोजना हामीले गरेका हौँ। आइदिनु भयो। म धेरै लामो भाषण गरेर भन्नुपर्ने केही कुराहरू छैनन्। धेरै मैले भने यी तीनटा कुरा गर्नुपर्ने छ। राष्ट्र संस्थाको स्थापनाका निमित्त आम नेपालीहरूलाई हामी अपिल गर्छौँ, यो धर्मनिरपेक्षतालाई खारेज गरेर सनातन हिन्दू राष्ट्र, सबै धर्मावलम्बीहरूको सुरक्षा सहितको ग्यारेन्टी सहितको चाहिँ हिन्दू राष्ट्र कायम राखिनुपर्छ र यो सङ्घीयता चाहिँ यो विदेशीको डिजाइनमा ल्याएको सङ्घीयता हो, यो सङ्घीयताको खारेज गर्नुपर्छ भन्ने कुरा हामी भोलि यो कुरा हाम्रो अध्यक्ष केशरबहादुर विष्टले पनि भन्नुहुन्छ, अरू साथीहरूले पनि भन्नु होला। कसैलाई चित्त बुझ्दैन यो मुद्दा भने पनि पहिला राष्ट्रको रक्षाका निमित्त हामी एक ठाउँमा आउँ भनेर हामी अपिल गर्छौँ। मैले आफ्नो विचार मैले राखेँ।